केमतिर आउने बाटो एउटा मात्रै भएको पुल पनि यस्तो अवस्थामा यस्तो छ। केम यहाँ यता पनि एउटा खोला छ, यो चाहिँ खासै बढेको छैन, यो बढ्यो भने झन् धेरै डेन्जर छ यहाँ केम। यहाँ पानी ट्याङ्की थियो त्यो जम्मै बगाएको छ, गाडी बगाएर यहाँ लगेको छ एउटा गाडी। सिमेन्ट गोदाम सिमेन्ट झारेर आएको थियो, थुप्रो ढुलो उडिरहेको छ। यता पनि अर्को खोला छ, अफिस बगाउन लाग्यो, यहाँ सामान ओसार्ने काम भइरहेको छ अफिसको। यो चाहिँ सिउरीको पावर हाउस। यति भड्कायो भने त यो पनि जाने हो, के गर्नु। हिजो साउन 18 गतेको बाढीले पुल यसरी भड्काइदिएको छ। आज चाहिँ साउन 19 गते दोस्रो दिन। केमतिर आउने बाटो एउटा मात्रै भएको पुल पनि यस्तो अवस्थामा छ यहाँ। हिजो साँझको बाढीले पुरै यसरी बगाइदिइरहेछ। अझै पनि खोला धमिलो आइरहेछ। यतातिरको बाटो त्यो जाने बाटो ठिक्क सिधै त्यही बाटोमै खोला गइरहेछ। बाटो बनाउने सम्भवै छैन, त्यही गाह्रो छ। माथि जानलाई पनि अलिकति बजिरहेछ, यहाँनिर यो सिडी अलिकति मात्रै बजिरहेछ यहाँनिर माथि जानलाई, यता गएर जानलाई यस्तो छ। हिजोको बाढी यहाँ चाहिँ क्रस तलतिर थुनेर फोन स्विच अफ भएर बल्ल आएको यस्तो छ पुलको अवस्था। अलिकति खोला बढ्ने बित्तिकै यो पनि लगिहाल्ने जस्तो छ। यो पुल लग्यो भने यता छ क्याम, यो यताको मान्छेहरू यतैको यतै हुनेछ। यस्तो छ यो क्याम छ हाम्रो यहाँ। यस्तो छ केम यहाँ। यता पनि एउटा खोला छ, यो चाहिँ खासै बढेको छैन, यो बढ्यो भने झन् धेरै डेन्जर छ यहाँ केम। यता हो मेसको रुम, यतातिर मेस। यहाँ भाडा दिने ठाउँ, यहाँ यसरी लगिरहेछ। यहाँ पानी ट्याङ्की थियो त्यो जम्मै बगाएको छ। यस्तो यहाँ यो बाथरुम थियो, यहाँ यसरी वास्तै बनाइसकेको छ। यता हो गाडी बाटो, पारी थियो गाडी बाटो, ठ्याक्कै त्यही बाटो गइरहेको छ। यस्तो बनाइदिएको छ। उताबाट हेरौँ, यहाँ छ खोला। यो खोला ठुलो आउने भयो, त्यही डेन्जर छ यहाँ। यस्तो छ। हेरौँ, एउटा गाडी बगाएर के गाडी टायर देखिरहेको छ। एउटा गाडी यहाँनिर गाडी बगाएर यहाँ लगेको छ एउटा गाडी। माथि यस्तो भिड छ, के हेर्नुभयो? डेन्जर छ, मान्छेहरू यसरी हिँडिरहनु भएको छ। ठुलै यस्तो बनाइदियो। बाढीले पुरै वर्ष बगाइदिएर त्यहाँ बनाइरहनु भएको रहेछ। यहाँ यस्तो बनाइरहेछ। यहाँ ग्यारेज छ, ग्यारेजै बगाइदिएछ। यहाँ ग्यारेजको रुममै यता यो बुमर पनि ढलाइदिएको छ बाढीले गर्दाखेरि। के सामानहरू निकाल्ने सामानहरू त्यो झरेको निकाल्दैछन्। माथि बेजिङ प्लान्ट थियो, बेजिङ प्लान्ट पनि ढलेको छ अरे। एउटा इस्काबेतर यहाँनिर ढलिरहेको छ तल खोलामा। चेन मात्रै देखिरहेको छ यहाँ। यो गोदाम उताको त्यो सिमेन्ट गोदाम हो, त्यो गोदाम उतापट्टि त्यो बेजिङ प्लान्ट त्यो ढलेको छ अरे। यहाँ खोला बढ्यो फेरि। हिजोकोले यस्तो पुल यस्तो बनाइरहेछ।
फेरि बढ्यो खोला यहाँ खोला बढिरहेको छ फेरि डराउनु सिमेन्ट गोदामको सिमेन्ट झारेर आएको थियो पुरा धुलो उधिरहेको धुलो उधिरहेको सिमेन्टको पुरै पानी बढेको बढेछ यस्तो भइसक्यो यो यति बचिरहेको थियो पुल यो पुल यति बचिरहेको थियो यो पनि लाने भयो अब अलिकति खोला बढ्ने बित्तिकै यो पनि लाने भयो अब यही पुल थियो वारिपारी गर्नलाई यता पनि पुरै भड्काउनु लागेको सिधाउनु लागेको पारी खनेर ड्याम खुलेको छैन त्यो छल्का यता पनि अर्को खोला छ अब हिजो पनि आएको थियो फेरि आज पनि आयो बाढी अब यो पुल बगाउने बित्तिकै वारीको वारी पारीको पारी यतातिर जाने ठाउँ छैन यता पनि अर्को खोला छ यो पनि हल्का बढिरहेको छ यो अफिस बगाउन लाग्यो यहाँ सामान ओसार्ने काम भइरहेछ अफिसको पुरै खोलिसकेको छ अफिसको सामान ओसार्नु बारीले तल भड्काउन लागिसकेपछि पुरै अफिसको सामान ओसारी लाग्नु भएको बाढी आएर त्यहाँ सहयोग गर्न जानु पऱ्यो अलिकति यो भित्रबाट हेर्नु पऱ्यो अब यो चाहिँ सिउरीको पावर हाउस यो बन्द गरी राखेर रहेछ अहिले अनि यहाँबाट हेरौँ त्यो पुरै लाने भयो त्यो लगेपछि त त्यो मिसिनहरू पनि झार्ने भयो नि त्यो धेरै नै लग्यो भने त त्यो मिसिनहरू यस्तो बनाइसक्यो बाढीले उता पारी सिमेन्ट गोदाम भड्काएर त्यो होल्डिङ गर्ने ठाउँ भड्काएर त्यहाँ मिसिन बिग्रेको मिसिन साइडमै छ यहाँनिर यति भड्कायो भने त यो पनि जाने भयो के गर्नु बरु त्यो पर्को यस्तो छ माथितिर पानी परिरहेको छ अझै